यो Redmi Note 10 र यसको प्राइस स्टार्ट हुन्छ 22,000 बाट र यो भिडियोमा चाहिँ म यसको फुल रिभ्यू दिन चाहन्छु तर त्यो भन्दा अगाडि तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेशन्स। सो Redmi Note 10 मा चाहिँ यसपालि धेरै अपग्रेड्सहरु दिएको छ र वान अफ द हुन्छ नि मेन अपग्रेड भनेको चाहिँ यसमा चाहिँ यसपालि सुपर एमोलेड फुल एचडी डिस्प्ले दिएको छ है। सो फर्स्टमा चाहिँ यसको डिस्प्लेको बारेमा कुरा गरौँ। अब Redmi Note 10 मा चाहिँ 6.43 इन्चको चाहिँ सुपर एमोलेड प्यानल दिएको छ र त्यो माथि फुल एचडी प्यानल पनि हो। वेल अब 60 हर्ज रिफ्रेश रेट हो हैन, तर यो प्राइसमा चाहिँ नो कम्प्लेन्ट्स किनभने यसको जुन कलर्सहरु छ हैन एकदमै विभिड छ। त्यसैगरी हुन्छ डिस्प्ले चाहिँ एकदमै राम्रो फिल हुन्छ, तपाईले भ्युइङ एंगल्स पनि राम्रो छ हैन र ब्राइटनेस पनि Xiaomi ले चाहिँ 700 निट्स सम्म क्लेम गरेको छ र ब्राइटनेस पनि निकै राम्रो छ यसको। तपाईको हुन्छ नि इन्डोरमा नि एकदम मोर देन ब्राइट इनफ भन्छु, तर त्यसैगरी आउटडोर्समा नि नो प्रब्लम मजाले चलाउन सक्नुहुन्छ हैन। जस डिस्प्ले चाहिँ जुन यो प्राइस छ नि 22,000 को लागि वान अफ द बेस्ट नै छ। अब अर्को अपग्रेड भनेको चाहिँ यसमा चिपसेटमा आउँछ हैन, तर हुन्छ नि त्यस्तो ठुलो अपग्रेड पनि लाग्दैन किन भन्दाखेरि स्न्यापड्रागन 678 दिएको छ जुन चाहिँ स्न्यापड्रागन 675 जस्तो नै हो के हैन, अलिकति हायर क्लक सीपीयू र जीपीयू दिएको छ, नत्र चाहिँ सेम नै चिपसेट भन्दा हुन्छ है। अब यसको जुन रियल वर्ल्ड परफर्मेन्स छ एकदमै राम्रो स्मुथ छ, युआईहरु नेभिगेट गर्दाखेरि एपहरु खोल्दाखेरि तर तपाईले मल्टिटास्क गर्दाखेरि पनि त्यस्तो ल्याग्सहरु स्टटर्सहरु चाहिँ केही पनि बेटर हुँदैन। त्यसैगरी अब तपाई गेमिङ नै गर्नुहुन्छ भने नि अब यो प्राइसको लागि हैन यसको गेमिङ वान अफ द बेस्ट रहेछ किन भन्दाखेरि अब तपाईले PUBG मोबाइल खेल्नुहुन्छ भने हैन स्मुथ ग्राफिक्स त्यसैगरी अल्ट्रा फ्रेम रेटसम्म खेल्न सक्नुहुन्छ हैन र त्यसमा चाहिँ 38 to 40 FPS चाहिँ जो स्टेबल मेन्टेन गरिरहेको हुन्छ। र त्यसै कल अफ ड्युटी मोबाइल चाहिँ मैले यसमा म्याक्स FPS त्यसैगरी लो ग्राफिक्समा खेलेको थिएँ र फ्रेम रेट चाहिँ 58 to 60 को बीचमा स्टेबल दिइरहेको हुन्छ, कहिलेकाहीँ 55 सम्म ड्रप हुन्छ, तर जस ओभरअल गेम प्ले निकै राम्रो छ। सो परफर्मेन्सको हिसाबमा नि निकै राम्रो छ Redmi Note 10। Xiaomi ले Redmi Note 10 को डिजाइनमा नि अलिकति चेन्जेसहरु लिएर आएको छ हैन, पछाडिबाट देख्न सक्नुहुन्छ है यो क्यामेरा मोडल अलि सेपरेट डिफरेन्ट छ। त्यसैगरी पछाडिको यो जुन रियर प्यानल हो त्यो चाहिँ नट ग्लास जस्तो देखिन्छ, ग्लसी फिनिश तर प्लास्टिक नै हो र साइड फ्रेम पनि प्लास्टिक नै हो है। र जुन पछाडिको फिनिश छ नि त्यसमा चाहिँ यो अनिक्स ब्ल्याक कलरमा चाहिँ अलिकति एकदमै फिंगरप्रिन्टहरु चाहिँ मजाले अट्र्याक्ट गर्छ यसले है। त्यो भएर त्यसपछि अगाडिपट्टि चाहिँ होल पन्च दिएको छ र यसको बडीलाई चाहिँ हुन्छ नि IP53 सर्टिफिकेसन दिएको छ। त्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि डुबन चाहिँ मिलेन पानीमा हैन, तर स्प्ल्यासेस र हुन्छ नि रेनबाट चाहिँ बचाउँछ जेहोस् र अगाडिपट्टि चाहिँ अब गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि दिएको छ। त्यसैगरी अब टप र बटममा चाहिँ अलिकति म्याट फिनिश दिएको छ यसमा, सो त्यो चाहिँ अलिकति युनिक छ यसमा हैन। तलबाट USB टाइप C, त्यसपछि हेडफोन ज्याक, त्यसपछि स्पिकर भ्यालु र माथिबाट स्पिकर छ, डुअल स्टेरियो स्पिकर सेट भ्यालु यसमा हैन र एयर ब्लास्टर पनि दिएको छ र फिंगरप्रिन्ट सेन्सर चाहिँ साइड माउन्टेड छ र फिंगरप्रिन्ट सेन्सरकै कुरा गर्दाखेरि फास्ट एकदमै रिलायबल जस्तो हुनुपर्ने त्यस्तो छ है। र यसमा चाहिँ के छ भन्दाखेरि अब एकदमै यो प्लास्टिक बडी भएको कारणले गर्दाखेरि चाहिँ थिन छ हैन, प्लस लाइट पनि छ यो जस एकदम हल्का फिल हुन्छ र ग्रिप पनि राम्रो छ र यति थिन बडीमा नि 5000 mAh को चाहिँ ब्याट्री दिएको छ हैन। तर ब्याट्री लाइफ चाहिँ मैले एक्सपेक्ट गरेको जतिकै छैन है, लाइक हुन्छ नि मैले एक दिनमा चाहिँ त्यस्तै अराउन्ड 5 घण्टा जतिको स्क्रिन अन टाइम पाइरहेको छु यसमा हैन, त्यो भनेको ठिकै हो, नट ग्रेट। अब त्यसैगरी यसमा चाहिँ चार्जिङ चाहिँ 33 वाटको फास्ट चार्जिङ दिएको छ जसले चाहिँ अराउन्ड 75 मिनट जस्तो लाग्छ 0 to 100 सम्म चार्ज हुनलाई र पैसाको लागि चाहिँ बेस्ट नै हो चार्जिङ चाहिँ। अब क्यामेराको केसमा चाहिँ यसमा क्वाड क्यामेरा सेटअप 48 मेगापिक्सलको मेन सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर, 2 मेगापिक्सलको म्याक्रो सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। अब जुन नर्मल फोटोजहरु छ 12 मेगापिक्सलको त्यो चाहिँ एकदम राम्रो छ है, शार्प आउँछ, डिटेलहरु राम्रो छ, त्यसैगरी डायनामिक रेन्ज पनि एकदम इम्प्रेसिभ छ। अब इन्डोर इमेजहरुमा चाहिँ अलिकति हुन्छ नि डिटेल त्यतिको राम्रो हुन्छ, नत्र चाहिँ जस्ट इट्स भेरी गुड। त्यसैगरी तपाईले अब 48 मेगापिक्सल मोडमा चाहिँ HDR इनेबल हुँदैन र फोटोजहरु चाहिँ अलि सफ्ट देखिन्छ, सो 12 मेगापिक्सलमा खिच्दाखेरि चाहिँ राम्रो हुन्छ है। त्यसैगरी अब लो लाइटमा चाहिँ अभियसली हैन क्वालिटीमा डिप हुन्छ, डिटेल्सहरु अलिकति लो देखिन्छ, तर HDR इनेबल छ भने चाहिँ फोटोजहरु राम्रो देखिन्छ नाइटमा पनि हैन। त्यसैगरी नाइट मोडले चाहिँ हेल्प गर्छ इम्प्रुभ गर्न, डिटेलहरु अलि बढी दिन्छ, त्यसैगरी चाहिँ व्हाइट ब्यालेन्स पनि राम्रो हुन्छ। तर के छ भन्दाखेरि नाइट मोडको फोटोजहरुमा त अलिकति ओइल पेन्टेड जस्तो देखिन्छ के, त्यो नोइज रिडक्सनले गर्दाखेरि चाहिँ, नत्र चाहिँ इट्स गुड। अब अल्ट्रा वाइड एंगलबाट मेन सेन्सरको जस्तो डायनामिक रेन्ज चाहिँ छैन, तर इट्स गुड है। कलर पनि जुन मेन सेन्सर छ त्यसको जस्तै छ प्रोफाइल पनि, र यसमा चाहिँ डिस्टर्सन करेक्सन पनि निकै राम्रो दिएको छ है। सो अल्ट्रा वाइड एंगल पनि राम्रो छ। अब यसमा पोर्ट्रेट मोड चाहिँ हुन्छ नि राम्रो छ है, एक्चुअली पोर्ट्रेट मोडमा चाहिँ त्यो जुन ब्याकग्राउन्ड ब्लर छ एकदम ग्रेजुअल देखिन्छ। त्यसैगरी अब कटआउट पनि राम्रो छ, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि अलिकति अग्रेसिभ देखिन्छ कटआउट यसको हैन। ओभरअलमा चाहिँ इट्स गुड, HDRले पनि राम्रो काम गर्छ। त्यसैगरी यसमा अब म्याक्रो सेन्सर पनि दिएको छ, तर म्याक्रो फोटोजहरु चाहिँ त्यति इम्प्रेसिभ छैन है। अब 2 मेगापिक्सलको म्याक्रो सेन्सर हो, सो वेल नराख्दैको भयो नि हुन्थ्यो कि म्याक्रो सेन्सर चाहिँ।
अब सेल्फिजहरू पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ हुन्छ नि डिटेल देखिन्छ एकदमै है र डाइनामिक रेन्ज पनि राम्रै छ त्यसै गरी यसमा चाहिँ एचडिआरले पनि राम्रो काम गर्छ ब्याकलाइटहरू कन्ट्रोल गर्नलाई र पोर्ट्रेट मोड पनि राम्रै छ ठिकै छ होइन तर जुन मेन सेन्सरबाट रियर क्यामेराबाट खिच्छ नि त्यतिको चाहिँ राम्रो छैन तर इट्स फाइन त्यसै गरी यसमा चाहिँ अब भिडियोको हेर्ने हो भने चाहिँ 4K 30 FPS सम्म खिच्न मिल्छ र 4K मा क्वालिटी चाहिँ एकदमै राम्रो छ हुन्छ नि यो प्राइस रेन्जको लागि चाहिँ एकदम डिटेल सार्प देखिन्छ भिडियोजहरू त्यसै गरी डाइनामिक रेन्ज पनि इट्स फाइन एक्सपोजर पनि राम्रो देखिन्छ 1080p मा चाहिँ त्यति राम्रो हुँदैन तर EIS चाहिँ इनेबल्ड हुन्छ होइन तर हुन्छ नि स्टेबल त्यतिको स्टेबल चाहिँ छैन लाइक मिड रेन्ज फोनको लागि लो मिड रेन्ज फोनको लागि इट्स फाइन अब अर्को राउन्ड कुरा भनेको चाहिँ Redmi Note 10 को जुन डुअल स्टेरियो स्पिकर सेटअप छ एकदमै लाउड छ है एकदमै लाउड छ कहिलेकाहीँ चाहिँ लाइक घटाएर सुन्दाखेरि चाहिँ बेटर हुन्छ किनभने डिस्टर्सन क्रिएट हुन्छ लाउडनेसले गर्दाखेरि प्लस बेस पनि त्यतिको प्रोमिनेन्ट छैन हुन्छ नि लाइक एभरेजमा त छ जे होस् तर प्राइसको लागि डुअल स्टेरियो स्पिकर सेटअप दामी नै छ अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले लेटेस्ट एन्ड्रोइड 11 पाउँछौँ त्यसै गरी यसमा MIUI 12 पनि पाउँछ होइन अब 12.5 पनि छिट्टै आउँछ होला यसमा र MIUI 12.12 मा चाहिँ अब हुन्छ नि सबभन्दा ठुलो चेन्ज भनेको चाहिँ आई थिङ्क कन्ट्रोल सेन्टरमा छ होइन किनभने अब आइफोन लाइक कन्ट्रोल सेन्टर दिएको छ सो त्यो चाहिँ इनेबल गर्न सक्नुहुन्छ होइन सेटिङ्सबाट सो लेफ्ट स्वाइप गर्दाखेरि चाहिँ नोटिफिकेसन प्यानल आउँछ भने राइट स्वाइप गर्दाखेरि चाहिँ क्विक टगल्सहरू आउँछ सो त्यो भइहाल्यो त्यसै गरी अब यसमा पोको स्टाइलको एप ड्रवर दिएको छ होइन र कस्टमाइज पनि गर्नु मिल्छ हल्का त्यसै गरी अर्को भनेको चाहिँ यसमा अब जुन एमुलेट प्यानल भएको कारणले गर्दाखेरि चाहिँ अलवेज अन डिस्प्ले दिएको छ र कस्टमाइजेबिलिटी पनि ठिकै छ है जे होस् राम्रै दिएको छ तपाईँले क्लक्सहरू त्योहरू यताउता जे होस् कस्टमाइज गर्न मिल्छ ठिकै छ र जे होस् मलाई चाहिँ अहिले पहिला भन्दा चाहिँ आई थिङ्क MIUI 12 को सफ्टवेयर एक्सपिरियन्स चाहिँ बेटर लाग्यो होइन सो जे होस् ओभरअल सफ्टवेयर एक्सपिरियन्स इज रियली गुड र जे होस् अप्टिमाइजेसन पनि राम्रो छ सो प्राइसको लागि Redmi Note 10 हुन्छ नि तपाईँले अब भन्नै पर्दैन किन्दा हुन्छ मजाले किन्दा हुन्छ आँखा चिम्लेर किन्दा हुन्छ होइन अब कम्पेयर टु Redmi Note 9 यसमा चाहिँ के छ भन्दाखेरि पहिला Redmi Note 9 मा चाहिँ Gorilla Glass 5 आउँथ्यो भने यसमा चाहिँ Gorilla Glass 3 दिएको छ र म्याक्रो सेन्सरमा नि अटो फोकस चाहिँ थियो होइन पहिला तर यसमा चाहिँ छैन र ब्याट्री लाइफ चाहिँ स्लाइटली बेटर थियो Redmi Note 9 को होइन तर अब यसपालि यसमा अब एकदमै कम्पेलिङ अपग्रेडहरू भनेको चाहिँ सुपर एमुलेट प्यानल फुल एचडी प्यानल त्यसै गरी अलिकति राम्रो चिपसेट स्न्यापड्रागन चिपसेट दिएको छ होइन प्लस क्यामेरा सेन्सर पनि अलिकति लाइक अप्टिमाइज बेटर दिएको छ है सो जे होस् ओभरअलमा एकदमै राम्रो फोन गुड अपग्रेड है तपाईँले Redmi Note 10 हुन्छ नि वान अफ द बेस्ट फोन नै पर्छ है अन्डर 25,000 चाहिँ आई थिङ्क बेस्ट मिड रेन्ज फोन नै भन्छु म सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाग्यो लाइक गर्नु होला सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सपोर्ट गर्न चाहिँ सब्सक्राइब बटन थिच्नुहोस् धेरै सजिलो छ त्यो बटन थिच्नलाई वेल यो भिडियो चाहिँ यति नै अन्टिल नेक्स्ट टाइम नमस्ते